Master Vlogs and family. Congratulations for 10K subscribers. Thank you so much, Raju. Twins vlog. Thank you. हाम्रो ब्रेक नभएको राइडर आजको Break hill. बाइक एक्सपल्सको रिम पाल परेर साइकल लिएर हिँड्नु पर्दो रहेछ होइन। अनि यहाँ चाहिँ म अहिले स्टोरमा जाँदैछु। अहिले फुटबल खेल्दा रहेछ नि, ड्रोन सोन बोकेर आइरहेको छु। अनि बाइकको चाहिँ रिममा पाल पर्यो होइन। म अहिले पछि देखाइदिन्छु, फोटो हालिदिन्छु। यहाँनिर यसरी गयो, पढाइ गएको छ होइन। अब यो अनि त्यो पाल कसरी पर्यो, कहाँ गएर पर्यो, सब म भिडियो बनाउँछु। यो पछि आउँछ होला त्यो भिडियो चाहिँ। अब यहाँ अहिले एकछिन बसौँ अनि रामविक्रम थापालाई भेट्नुपर्छ, ट्विन्स राइडरलाई। रेसको लागि प्र्याक्टिस गर्न आउँदैछ, त्यही होला। यु गाइज किप वाचिङ टिल द एन्ड है त। Rider in the house. Morning. कति बज्यो? 8 बज्यो भनेर कति बजे आएर त? कति बज्यो? नयाँ राइडर। Feel
लक्ष्मण विक्रम थापा ट्विन्स ब्रदर हाम्रो रामको फ्यानहरू सबजना सबजना So keep supporting his channel, hai. Thank you for the beautiful drone shot, hai. Thank you. All the best. And congratulations for 10K. त्यो भन्दा ठुलो कुरा. Like congratulations धेरै धेरै है. Subscribe to Praju Raut bro. Thank you यार. Twins Rider Vlog. Subscribe to Praju है. Thank you. Thank you for the drone. तिमी बढ्नु भने म बढ्नु हो के त्यो हो नि त हैन ल त्यो हो चाँडा गाइजहरु पनि Praju Vlogs चाहिँ हेर्नु हाम्रो हिजोसम्म अब रामको यहाँनिर सब्स्क्राइबरहरु अब आज गएर मेरो पनि सब्स्क्राइब गर्ने हैन सबजनाले हो है बाइक उडाको अनि यो दाइले के उडाको रे साइकल उडाको अनि साइकल पनि उडाको अनि ड्रोन उडाको ल ड्रोनको भिडियो सबलाई बाइ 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 सक्छ कि भाइ साइकल चला भनेर कराएको रिसाएर छ ल प्रजु बाइ ल बाइ राइट सेफ है ल यार साइकल हो आज त्यही ल आज बाइक बनाऊ न फेरि राइड जानुपर्छ ल ल ल यार हो त्यहाँ तल चौरबाट आएको होइन आधी तलले त्यो चाहिँ लास्टै गाह्रो भयो हिजो साइकलबाट लडाएको थिएँ त्यो खुट्टा दुइरहेको छ होइन बाइक बिग्रियो तपाईँहरूले देखिहाल्नु भयो होइन बाइकको हालत गुडाउनु मिल्दैन अहिले लास्टै थाकिसक्यो अझ बाइक छ घर आउनलाई त्यो बेला दिस मच फर टुडे होइन अनि थ्याङ्क्स टु ट्विन्स राइडर ब्लग अब ड्रोन सटहरू पनि राम्रो लाग्यो तपाईँहरूलाई त्यही हो ढुङ्गाडा चोक आइपुगेँ म चाहिँ यहाँबाट चलाएर जाने हो पसिनै पसिना भइसक्यो डिस्टर्ब आउँछ यहाँबाट होइन आजको लागि चाहिँ यति नै विल मिट यु गाइज इन नेक्स्ट भिडियो भेरी सुन टिल देन अलवेज लिभ योर ड्रिम अनि स्टे सेफ बाइ बाइ